नमस्कार दर्शक पनि हार्दिक स्वागत छ यहाँहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनु होला। आउनु सब समाचारतर्फ लागौं। चोलेन्द्रले राजीनामा दिए 10 महिना दीपक कार्की हुनेछन्। प्रधान न्यायाधीश हरिकृष्णलाई जन फाइदा। 4 वर्षका लागि प्रधान न्यायाधीश नियुक्त भएका चोलेन्द्र शमशेर जबरालको पद 14 महिना बाँकी छँदै धरापमा परेको छ। आफ्नै विवाहित गतिविधिका कारण सर्वोच्च भित्रदेखि बाहिरबाट समेत उनीमाथि राजीनामाको दबाव बढिरहेको छ। सर्वोच्च अदालत बहुमत अर्थात् 14 जना न्यायाधीशहरूले प्रधान न्यायाधीश सोमबार बोलाएको फुलफोड बैठक नै बहिष्कार गरेका छन्। न्यायाधीश भित्रको विवादका कारण सोमबार न्यायाधीशहरूले तोकिएका 7वटै इजलासमा गएर कुनै पनि मुद्दाको सुनवाई समेत गरेनन्। अर्कातिर नेपाल बार एसोसिएसन, सर्वोच्च बार र पूर्व न्यायाधीशहरूको संगठनको दबावका कारण प्रधान न्यायाधीश जबरा राजीनामा दिनै पर्ने अवस्थामा पुगिसकेका छन्। प्रधान न्यायाधीश प्रकरणमा सोमबारसम्म आइपुग्दा 4 पूर्व प्रधान न्यायाधीशहरूले समेत चोलेन्द्र शमशेर जबराको राजीनामा माग गरेका छन्। पूर्व प्रधान न्यायाधीशहरू मीन बहादुर राय माझी र अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशील कार्कीले सोमबार अपराह्न जबरालाई राजीनामा दिन आग्रह गर्दै विज्ञप्ति दिएका छन्। न्यायालयको साख झुकाउन र स्वतन्त्र न्यायपालिकाको अस्तित्व बचाउन पनि उनको बहिर्गमन पहिलो शर्त बनाएर न्यायाधीशहरूले भद्र विद्रोह गरिसकेका छन्। अर्कातिर नेपाल बार एसोसिएसन र सर्वोच्च बार एसोसिएसनले पनि सोमबार बैठक राखेर अब जबराले पद त्यागेर निकास दिनुपर्ने निर्णय लिएका छन्। उनीहरूले मंगलबार जबरालाई भेटेर निष्कास दिने आग्रह गर्ने भएका छन्। यस्तो अवस्थामा 2074 पुस 18 गते प्रधान न्यायाधीश बनेका जबराले दबाव थेक्न नसकेर राजीनामा दिन बाध्य भए भने जबराले प्रधान न्यायाधीशका रूपमा पदमा रहने समयावधि अझै 14 महिना बाँकी छ। तर उनले यस बीचमै राजीनामा दिएको होला नि त प्रधान न्यायाधीश। त्यसमा प्रवेश गर्नु अघि न्यायाधीश र प्रधान न्यायाधीश नियुक्त प्रक्रिया बारे जानौं। नेपालमा प्रधान न्यायाधीश नियुक्तिको अधिकार संवैधानिक परिषद र न्यायाधीश नियुक्तिको अधिकार न्याय परिषद हो। प्रधान न्यायाधीशको नेतृत्वमा प्रधान न्यायाधीश प्रतिनिधि सभाका प्रमुख, उपसभा प्रधान न्यायाधीशका सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, कानून मन्त्री र प्रमुख प्रत्येकपछि दलका नेता समेत रहनेछ। सदस्यीय संवैधानिक परिषदले प्रधान न्यायाधीश नियुक्त गर्छ। तर नियुक्तको प्रक्रिया पनि सर्वोच्च अदालतमा नियुक्त भएर काम गरेका न्यायाधीशहरूमध्येबाट वरिष्ठ मध्ये एकलाई संसदीय सुनवाई प्रक्रिया पूरा गरेपछि प्रधान न्यायाधीश नियुक्त गरिन्छ। जबरा पनि त्यही प्रक्रिया पूरा गरेर बनेका हुन्। त्यसबेला सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीशमा जबरा र दीपक राज जोशी थिए। तर जोशीलाई प्रधान न्यायाधीश बनाउने न्याय परिषदको प्रस्तावलाई संसदीय सुनवाई समितिले अस्वीकार गरेको थियो। सुनवाई समितिबाट जोशी अस्वीकृत भएपछि मङ्सिर 27 गतिको संवैधानिक परिषद बैठकले जबरालाई प्रधान न्यायाधीश बनाउने निर्णय गरेको थियो। त्यसबेला संवैधानिक परिषदका अध्यक्षमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली थिए। न्याय परिषदमा पनि प्रधान न्यायाधीशको नेतृत्वमा कानून मन्त्री, सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश, 1 जना राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा नियुक्त गरेको 1 जना कानूनविद र नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त कम्तीमा 20 वर्षको अनुभव प्राप्त वरिष्ठ अधिवक्ता वा अधिवक्ता 1 जना गरी जम्मा 4 जना सदस्य रहने व्यवस्था छ। सोही न्याय परिषदले न्यायाधीशहरूको नियुक्त गर्छ। मुलुकको 28औं प्रधान न्यायाधीश बनेका जबराले अहिले राजीनामा दिए भने वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की कार्यवाहक प्रधान न्यायाधीश हुने अवस्था छ। जबरा श्रीमानले राजीनामा दिए सर्वोच्चका वरिष्ठतम न्यायाधीश मध्ये दीपक कुमार कार्की कार्यान्वयन प्रधान न्यायाधीश र नियुक्त हुनेछन्। अधिवक्ता ओम प्रकाश अर्यालले नेपाल खबरसँग भने सिनियरिटी र रोल क्रमको आधारमा पनि उहाँ नै स्वत अगाडि बढ्नुहुनेछ, त्यसमा कुनै विवाद हुँदैन। न्याय परिषदले पनि कार्कीलाई नै कार्यवाहक बनाउने निर्णय गर्ने अर्यालले विश्वास गरेका छन्। बहालवाला मध्ये उहाँ नै वरिष्ठतम न्यायाधीश हुनुहुन्छ, अर्यालले थपे। न्याय परिषद ऐनको दफा 5 मा पनि न्यायाधीश नियुक्तिको आधारमा त्यही अवस्थामा गरेको छ। सर्वोच्च अदालतले पनि प्रधान न्यायाधीश जबरापछि दोस्रो वरियताका कार्कीकै नाम राखेको छ। तेस्रो वरियतामा मीरा खड्का छिन्। उनी पुनरावेदन अदालत मुख्य न्यायाधीशबाट सर्वोच्चको स्थायी न्यायाधीशका लागि सिफारिस भएका हुन्। कार्कीले सर्वोच्चमा उपलब्ध गराएको विवरण अनुसार उनी 2014 असोज 16 गते जन्मिएका हुन्। 2037 साउन 6 मा शाखा अधिकृतबाट उनले सरकारी सेवा थालेका थिए। 2073 साउन 12 मा सर्वोच्च अदालतको न्यायाधीश नियुक्त भएका कार्की 2079 असोज दोस्रो हप्तासम्म सर्वोच्च रहन्छन्। जबराले अहिले राजीनामा दिए कार्यवाहक प्रधान न्यायाधीशका रूपमा कार्कीले 10 महिना सर्वोच्चको नेतृत्व गर्नेछन्। जबराले बीचमै प्रधान न्यायाधीश पद छोडेर रीमा कुमार कार्की जस्तै दीपक कुमार कार्की जस्तै अर्का न्यायाधीश हरिकृष्ण कार्कीले पनि फाइदा लिन सक्छन्। जबरा पूर्णकालसम्म रहे दीपकले कार्यवाहक हुने अवसर गुमाउनेछन्। दीपक कार्यवाहक प्रधान न्यायाधीश बनेका पनि त्यसको सिधै फाइदा हरिकृष्णले लिनेछन्। प्रधान न्यायाधीश अवधि पनि अझै बढ्नेछ। दीपक कुमार कार्कीको वरियताको दोस्रो नम्बरमा मीरा खड्का छिन्, तर उनको अवधि जम्मा 7 महिना मात्रै रहेको सर्वोच्चका एक अधिकारीले बताए। यस आधारमा दीपक पछि सिधै हरिकृष्ण प्रधान न्यायाधीश बन्ने बाटो खुलेछ। स्वत 2069 मङ्सिर 14 महिनापछि हरिकृष्ण प्रधान न्यायाधीश हुन्छ।
हुन्छन्। तर जबराको राजीनामा र दीपक कुमार कार्की कार्यवाहक प्रधान न्यायाधीश बनेका 2069 भदौमै हरिकृष्ण प्रधान न्यायाधीश बन्न सक्छन्। सर्वोच्चका वरिष्ठतम न्यायाधीशमा तेस्रो वरियतामा रहेका उनी प्रधान न्यायाधीश हुने रोल क्रममै छन्। चोलेन्द्र शमशेर पछिको प्रधान न्यायाधीशका रूपमा रहेका उनी 2014 भदौ 24 भदौसम्म छन्। एक महिना अघि नै विवादमा बस्ने चलन भएकाले कार्तिक 14 सम्म सर्वोच्च जान पाउने जबराले बीचमै राजीनामा दिएमा दीपक कुमार कार्की आगामी असोज दोस्रो हप्तासम्म कार्यवाहक प्रधान न्यायाधीश बन्न पाउँछन्। त्यसपछि हरिकृष्ण नै प्रधान न्यायाधीश बन्नेछन्। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा 2072 असोज 28 देखि फागुन 18 सम्म हरिकृष्ण कार्की महान्यायाधिवक्ता थिए। 2073 सालमा कानून व्यवसायीका तर्फबाट सर्वोच्चको न्यायाधीश बनेका उनको संसदीय सुनवाईका क्रममा संसदहरू न्यायालयमा राजनीतिक प्रवेश हुने भन्दै चिन्ता जनाएका थिए र त्यसरी चिन्ता जनाउने मध्ये थिए कांग्रेस सांसद बालकृष्ण खाँड, चीन काजी श्रेष्ठ, डाक्टर प्रकाश शरण महत र गणेश मान गुरुङ। तर उनले न्यायालयमा राजनीतिक हस्तक्षेप हुन नदिने अडान लिएर सुनवाई समितिबाट अनुमोदन हुँदै सर्वोच्च प्रवेश गरेका हुन्। अब आउनु सरको समाचारतर्फ लागौं। भ्रष्टाचारको अखण्ड सबै पदाधिकारी विवादित भएका छन्। जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्ड बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही संकेत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति प्रा डाक्टर राजकुमार श्रैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाट पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तीभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मंगलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका प्र डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राचीन व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शंकर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्। तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनु भयो। प्रतिष्ठान स्रोतले भन्यो त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र चालझेलको मतियारको रूपमा मुछिनु भयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भावमा शेयर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पारियो। गिरी कांग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074 मा कांग्रेसले सुनिल शर्मा मोरङ 3 मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074 मा कानून मन्त्री बनाए। तर 4 मङ्सिर 2076 मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले।
उनलाई कुनै शक्ति प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेश चन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढकाललाई सिफारिस गरे र नियुक्ति पनि दिए। उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन्। प्रतिष्ठानमा कार्यरत आन्दोलनरत चिकित्सक तथा अध्ययन कार्यदलका सदस्यका अनुसार हाल बीपीमा रहेका सबै पदाधिकारीहरू विवादित बनेका छन्। तुलनात्मक रूपमा राम्रो छवि मानिएका रेजिस्ट्रार डाक्टर गुरुप्रसाद खनाल पनि नियमित उपकुलपति हुँदा अनेक विवादास्पद निर्णयमा संलग्न रहेको पाइएको छ। कुनै प्राज्ञिक पृष्ठभूमि नभएका अस्पताल निर्देशक डाक्टर गौरी शङ्कर शाह खरिदमा मात्रै रुचि राख्ने पदाधिकारी मानिन्छन्। प्रतिष्ठान स्रोतले भन्यो प्रशासनिक दक्षता नभए पनि उनलाई खरिदको काम र कमाई हुने क्षेत्रमा औधी रुचि छ। उनको पदावधि केही महिना बाँकी छ। दलीय भागभण्डा र शक्तिको आडमा नियुक्ति हुनेहरूले मनोमानी गरेर संस्थालाई बिगार्ने काम गरे। प्रतिष्ठानको आन्दोलनरत सङ्घर्ष समितिका संयोजक डाक्टर एसपी सिमाल भन्छन् नियुक्ति गर्दा नै राजनीतिक स्वार्थमा पनि पदाधिकारी सिफारिस हुने गरेको छ। उनीहरूले शक्तिको आडमा अनियमितता गर्ने कुनै नौलो कुरा भएन। हरेक पटक दक्षता र क्षमता भन्दा पनि राजनीतिक संरक्षणका आधारमा पदाधिकारी नियुक्ति भएका छन्। 2050 सालमा स्थापना भई 2055 सालदेखि चिकित्सक शिक्षामा स्नातकोत्तर तह सञ्चालन गरिरहेको प्रतिष्ठानले पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा चिकित्सा सेवा र दन्त चिकित्सा सेवा दिइरहेको छ। आफ्नो क्षमताको 3 गुणासम्म बिरामी जाँच्ने अस्पताल भएको प्रतिष्ठानको पछिल्लो समय आम्दानी घट्दो क्रममा छ। शैक्षिक गुणस्तर खसेको छ। नियमित जसो आर्थिक नियमितता हुने गरेको छ। प्राज्ञिक काम कारबाही तहस नहस छ भने अस्पतालमा बिरामी फेरेर रेफर गरेर कमिसन लिने प्रवृत्ति मौलाएको छ। पदाधिकारीहरूको असहमतदारी र झैझगडाले स्थिति झन तनावपूर्ण बनेको छ। बेथिति मौलाएको प्रतिष्ठानमा एकै वर्षमा 48 करोड रुपियाँसम्म बेरोज निस्किएको छ। 2 अर्ब 20 करोडको बजेटमा 70% रकम चालु प्रकृतिका काममा खर्च हुन्छ। प्रतिष्ठानमा आवास छ तर बाहिरका मानिसहरू बसेका छन्। छात्रावास र कर्मचारी आवासमा पानी चुहिन्छ। नर्सिङ स्टाफलाई आवास छैन तर संस्था बाहिरका व्यक्तिले आवास पाएका छन्। निवासमा अस्पतालमै काम गर्न जुनियर रेसिडेन्टलाई मासिक 4000 भाडा असुलिएको छ। अहिलेका यी 4 पदाधिकारीले संस्थालाई बदनाम बनाएकोले तत्काल उनीहरूलाई बर्खास्त गरेर योग्य र समक्ष पदाधिकारी नियुक्त गर्नुपर्छ। एक सिनेटरले अनलाइन खबरसँग भने नत्र आफै जनचेतनाको नाममा स्थापित स्वास्थ्य निकायको अवस्था बेहाल हुँदा सत्तारूढ दल मूक दर्शक हुने भयो।